टो वेलकम ब्यागेन गोर्डुस एन्ड बिग आउट आउट यु अल इन वान च्यानल सारा सुब्बा इलाम पञ्चाठार टिभी भी गेमिङ एन्ड नयाँ नयाँ अपडेट फर कमेन्टिङ अन माइ भिडियो ओके अब फर्स्ट न्युजको बारेमा कुरा गरौँ हामी कुरा गर्न जाँदैछौँ एमआरबी ब्लगको बारेमा सो उहाँको च्यानल चाहिँ स्टिल रिकभर भएको छैन सो यस कारणले गर्दा चाहिँ सन्दीप कार्कीले भन्नुभएको छ कि अब चाहिँ हामीलाई युट्युबलाई चाहिँ अलिक धेरै नै प्रेसर दिनुपर्ने छ सो वाट यु क्यान डु इज एमआरबी ब्लगले चाहिँ आफ्नो ट्विटरमा एउटा ट्विट गर्नु भएको छ सो तपाईँहरू गएर त्यो ट्विटलाई चाहिँ युट्युब ट्याग गर्दै रिट्विट गरिदिनु होला हामीले यस्तो गर्यो भने चाहिँ यो कुराहरू चाहिँ हाइलाइमा आउँछ सो त्यस कारणले गर्दा चाहिँ चा, युट्युबले पनि छिटो भन्दा छिटो रेस्पोन्स दिन थाल्छ युट्युबले छिटो भन्दा छिटो यसमा काम गर्न थाल्छ सो प्लिज इट्स माई हम्बल रिक्वेस्ट यति गरिदिनु होला तपाईँहरूले केही गर्नु पर्दैन कि एचुली ट्विटरमा जाने अनि त्यो ट्विटलाई चाहिँ रिटविट गर्ने मात्रै हो सो प्लिज यति गरिदिनु होला एन्ड इभन सन्दीप कार्कीले यो अपडेट दिनुभएको छ कि मेबी यो हप्ता चाहिँ उहाँको युट्युब च्यानलमा चाहिँ न्यू भिडियो नआउन सक्छ किनकि उहाँले एमआरे भ्लगलाई रिकभर गर्नको लागि चाहिँ लास्टै मिहिनेत गर्दै हुनुहुन्छ सो त्यस गर्दा चाहिँ उहाँले आफ्नै भिडियो बनाउने शुद्ध टाइम पाउनु भएको छैन सो so, उहाँले सबैलाई रिक्वेस्ट गर्नुभएको छ कि एमआरबी ब्लकलाई हेल्प गर्ने भनेर म अब अलिकति हाम्रो एमआरबी भाइको यो केसमा लागेको भएर भिडियोहरू पनि अब यो विकमा नआउन सक्छ गाइज अलिक सिरियस इस्यु नै भइसक्यो एउटा ओनरलाई च्यानल दिन नमानेपछि त्यो युट्युब क्रिएटर सपोर्टरहरूको के काम होइन त्यस्तै गरेर तपाईँहरूले जति हामीलाई अहिलेसम्म सपोर्ट गर्नुभयो अहिलेसम्म यति धेरै लभ गर्नुभयो तपाईँहरूले यो एकचोटि गएर रिट्विट गर्नु भएन भने यो यो स्टोरीलाई तपाईँहरूले इग्नोर गर्नुभयो भने दिस इज नट अ रियल फ्यान रियल लभ लौ, लभर्स रियल सपोर्टर्स क्या तपाईँहरूले यो स्टोरीलाई इग्नोर नगर्नु होला प्लिज गएर एकचोटि मैले फेरि पनि राखेको छु हाम्रो विदित जङ भाइको ट्विटरमा गएर रिट्विट गर्नुहोला युट्युबलाई ट्याग गरेर प्लिज प्लिज गाइड्स दिस इज रेली रेलील रिक्वेस्ट फर यु गाइज के एनिबन उहाँले यो भन्नुभएको छ कि उहाँलाई चाहिँ युट्युबबाट मेल आएको थियो अरे कि केही विकमा चाहिँ उहाँको च्यानल ब्याक आउँछ भनेर बट अर्को मेलमा चाहिँ युट्युबले चाहिँ इट डजन म्याच भनेर पठाएको थियो अरे युट्युब टिमले चाहिँ लास्ट जोक हानिरहेको छ कि फर्स्टमा चाहिँ हामीलाई ल भनेर यो मेल पठायो है अनि त्यसपछि फेरि हेर्नुहोस् फर्स्टमा चाहिँ ल हुन्छ अब हामी फ्युविक्समा तिम्रो च्यानल ट्रान्सफर गरिदिन्छौँ भन्यो फेरि डज नट म्याच भन्छ यार त्यसका बाजे बङ्गरा हान्न मन थियो अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ हामी कुरा गर्न जाँदैछौँ फोके गेमिङको बारेमा सो उहाँले भन्नुभएको छ कि आज चाहिँ उहाँको सरप्राइज भिडियो आउँदैछ भनेर सो लेट्स ए यो सरप्राइज भिडियो के को बारेमा हुन्छ यदि तपाईँहरूले केही हिँड्छ भने प्लिज मलाई कमेन्ट गरेर भनिदिनु होला अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ हामी कुरा गर्न जाँदैछौँ टिटिडिआईको बारेमा सो उहाँले चाहिँ यो अगस्तमा चाहिँ गिभ बोय गर्दै हुनुहुन्छ सो इफ यु वान टु पार्टिसिपेट तपाईँहरूले फुल डिटेल्स आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ त्यहाँ गएर पार्टिसिपेट गर्न सक्नुहुनेछ सो यदि so, तपाईँ पनि लक्की विनर हुन चाहनुहुन्छ भने तपाईँहरू गएर पार्टिसिपेट गए गर्न गए सक्नुहुनेछ एन्ड यो चाहिँ क्लोज हुनेछ सिक्सटिन अगस्तमा सो so, चाँडोभन्दा चाँडो गएर पार्टिसिपेट गर्नु होला अब नेक्स्ट युजको बारेमा कुरा गरौँ हामी कुरा गर्न जाँदैछौँ सिजिलिङ रोहिनीको बारेमा सो so, कसैले चाहिँ उहाँको इन्स्टाग्रामको फेक एकाउन्ट क्रिएट गरेर उहाँको फोटोहरू पोस्ट गर्दैछ सो यदि तपाईँले यो आइडीलाई फलो गर्दै हुनुहुन्छ भने प्लिज अनफलो गरेर यो आइडीलाई रिपोर्ट गरिदिनु होला अब नेक्स्ट युजको बारेमा कुरा गरौँ हामी कुरा गर्न जाँदैछौँ गणेश जिडीको बारेमा सो तपाईँहरूलाई मैले केही दिन अगाडि भनेको थिएँ कि उहाँको क्यूएनए भिडियो आउँदैछ भनेर सो so, फाइनल्ली उहाँको क्यूएनए भिडियो आफ्नो युट्युब च्यानलमा आइसकेको छ यदि तपाईँहरूले अझसम्म हेर्नु भएको छैन भने उहाँको च्यानलमा गएर चेक गर्न सक्नुहुनेछ अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ हामी कुरा गर्न जानेछौँ इच्छाको बारेमा सो so, उहाँहरू चाहिँ बिजनेस म्यानेजर चाहिएको छ चा फर अ फुल टाइम सो so, यदि तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू गएर यो जिमेलमा गएर गए आफ्नो रिज्युम पठाउन सक्नुहुनेछ अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ हामी कुरा गर्न जानेछौँ पिज्जा महर्जनको बारेमा सो उहाँले चाहिँ आफ्नो इन्स्टाग्रामको आइजिटिभीमा आफ्नो रोड्सको जर्सहरू सेयर भएको छ सो यदि तपाईँलाई त्यो भिडियो हेर्न मन लागेको छ भने तपाईँहरू उहाँको इन्स्टाग्राममा गएर चेक गर्न सक्नुहुनेछ अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ हामी कुरा गर्न जाँदैछौँ नेरो सुब्बाको बारेमा सो केही रिजनले गर्दा चाहिँ हिजो उहाँले चा। आफ्नो लाइफ स्ट्रिम गर्नु भएको थिएन बट फ्रम टुडे उहाँले आफ्नो लाइफ स्ट्रिम कन्टिन्यू गर्नुहुनेछ अब नेक्स्ट न्युजको बारेमा कुरा गरौँ हामी कुरा गर्न जाँदैछौँ बालेनको बारेमा सो उहाँहरू त्यसलाई गुरुङको न्यू म्युजिक चाँडै नै आउँदैछ सो लेट्सी कहिलेसम्म आउँछ एन्ड तपाईँहरू को को उहाँहरूको म्युजिकको लागि प्लिज मलाई कमेन्ट गरेर भनिदिनु होला अब अपकमिङ भिडियोसहरू बारे को बारेमा कुरा हुँदैछ भने सो सुप्रिया गुरुङको न्यू कभर कभरसँग चाँडै नै आउँदैछ एन्ड फाइनली युनिक फोर्डको क्युआर भिडियो आउँदैछ सो त्यसैले स्टिटिन फर दिस अल भिडियोज ओके आजको लागि न्युज मसँग एटिन एट थियो एन्ड थ्याङ्क so यू सो मच सबैजनालाई मेरो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक सेयर एन्ड कमेन्ट गरिदिनु होला एन्ड यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनु होला किनकि तपाईँहरूको लागि म डेली न्युज ल्याउने छु एब युट्युब कम्युनिटी एन्ड एउटा सोसियल प्लेटफर्मको बारेमा त्यति बेलासम्म मलाई पनि बिदा बिताइदिनुहोस् लभ पार यु all keep smiling